थियो उनीहरूले यो अलिकति स्टार्टिङमा नै उठाइसकेका थिए. फर्दर मोर पछि उनीहरूको लागि मौका बनेन भने एक्सन बचेका त थिए, तर यही चाहिँ स्पट गर्छन्, डाउन निकाल्छन्, नौ एलिमिनेसन पोइन्ट. यो भन्दा एलिमिनेसन वाइज डोमिनेसन हामीलाई के चाहिएको थियो र अब जे बाँकी छ चिकन र टिमले निकाल्नु पर्ने हुन्छ. यहाँ युएसए भर्सेस बेकनको टिमको बीचमा क्लास बन्ने छाँटकाट मैले अलिकति बढी नै देख्दैछु. यस, युएससीको टिम अगाडितर्फ उनीहरूको आँखाको कसिङ्गर बन्न पुगिसकेको छन्. बिएससीको टिम, बिएससी कसरी आफूलाई डिफेन्ड गर्छ, तीनजना प्लेयरको साथमा रहेका छन्. स्काइलाइट गेमिङसँग सर्कलको एउटा कुना रहेको छ जहाँबाट उनीहरूले आफ्नो गेम इजिली ह्यान्डल गर्न सक्छन् र यो चिकन डिनर नेपालकै लागि चाहिँ लिएर आउन सक्नेछन्. बिएससीको टिम साइडतर्फ युएसका प्लेयर अगाडि बढेका थिए, उनलाई इन्स्टान्टली नकफेस गराइन्छ. कुप आर्बीमा प्लेयर अगाडि बढ्ने प्रयासमा थिए बट उनलाई ट्याकल गर्ने बित्तिकै गेम कन्भर्ट भइसकेको छ. बिएससी र युएससी अब मात्रै तीन तीनजना प्लेयरको साथमा रहेका थिए भने रिभाइभलको पनि प्रक्रिया चाहिँ सुचारू गर्न चाहन्छन्. नआउट रहेका थिए स्कारेलको साथमा, उनको साइडबाट केही सट्सहरू चाहिँ गइरहेको थियो भने मल्टी एङ्गल चाहिँ प्लेयरले क्यारी गर्न चाहन्छन्. यसै बीचमा नोइसको साइडतर्फबाट नेट गइरहेको छ भने यो फाइट कसले लग्ने हो त. पछाडि साइडतर्फ उनले केही सट्सहरू दिइरहेका थिए, एजलाई देख्न सक्छौँ. स्मोकको सफ्ट वाल क्रिएट गरेर प्लेयरले केही सट्सहरू चाहिँ दिइरहेका थिए भने युएसजीका अर्को पनि प्लेयर डाउन रहँदा गेम अब चाहिँ सायद नै हाम्रै साइडतर्फ आइरहेको मैले महसुस गरिरहेको छु. मन्दी पनि गेम आउन सक्ने चान्सेस मैले अलिकति हाई नै यहाँ देखिराखेको छु. स्काइलाइट गेमिङ खुसी हुँदैछन्, माथिल्लो साइडमा परेको त्यो फाइटलाई इन्जोय गर्दैछन्. लोवर साइडतिरबाट सकिन्छ भने किलपिक गर्ने कोसिसमा पनि यहाँ मैले प्लेयरलाई चाहिँ देखेँ. केही सर्टहरू दिने कोसिस एजेको तर्फबाट माफिया बोइ जान्छन्, गाडी लिएर तेर्साउँछन्. उनले त्यो कभर बनाउन सक्ने चान्सेस रहेको थियो. एजेले अर्को प्लेयरलाई पनि डाउन निकालिदिए, फिनिस डाउन पक्कै पनि गर्न सकिन्छ. तर बेखनको टिमको लागि प्लेयर काउन्ट घटेको छैन. इट्स गन बी 3v3 प्रपर फाइट मेबी लास्टमा एन्ड अनस्टपेबल भन्दै सीको लागि ठ्याग आइसकेको छ. 11 एलिमिनेसन पोइन्ट यहाँ टिम स्काइलाइट गेमिङ आफ्नो पकेटमा गरिसकेका छन् भने अबको यो सिचुएसनलाई ह्यान्डल गर्नुपर्ने हुन्छ. जे कुराको कमी छ त्यो पनि पुरा हुन्छ भने योभन्दा राम्रो सुरुवात के नै रहन सक्छ त. 3v3 को प्रपर फाइट परिसकेको छ, खुसीको सीमा रहेको छैन. जुन एलिमिनेसन वाइज डोमिनेसन टिमले अलरेडी दिइसकेको छन्. लास्ट एउटा कुरा चाहिएको छ त चिकन डिनर. बिएससी का प्लेयरहरूको एक्ज्याक्ट पोजिसन सायद नै स्काइलाइट्स का प्लेयरहरूलाई अहिले थाहा छैन बट होपफुल्ली त्यो कुरालाई चाहिँ रिकभर गर्नेवाला छ. स्काइलाइट्सको टिम निमा र एजे एक साइड तर्फबाट अगाडि बढिरहेका थिए. निमा स्काउटिङको लागि फेरि पनि उनी डिफरेन्ट एङ्गल अप्रोच गर्न चाहिँ सुचारू गरिसकेका छन् भने एजेले फ्ल्याङ्क एङ्गल निकालिरहेको पनि मैले महसुस चाहिँ गरिरहेको छु. माफिया निन्जा कन्सर्न छन् कहाँबाट फुट टिप्सहरू आउन सक्छ, कहाँबाट को अगाडि बढ्न सक्छ भन्ने कुरामा उनी फोकस रहेका छन्. प्लेयर स्कारेल समातेर बसिरहेका थिए. म्यान विथ द गोल्डन ह्यान्डको ट्याग हामीले उनलाई दिएका थियौँ जब उनी पिएमपिएलदेखि पिएमजिसीसम्म चाहिँ खेल्ने गर्दथे. अहिलेको लागि पनि हामी सोही कुरा चाहिँ रिपिट गर्न चाहन्छौँ. यो कुरालाई यदि उनले पर्फेक्टली नेटको साथमा एउटा प्लेयर मात्रै पनि ट्याकल गरिदिन्छन् भने रेस्ट अफ द गेम हाम्रै लागि चाहिँ आउनेवाला छ यो पर्टिकुलर म्याचको. अहिलेको लागि बिएससीको प्लेयर वन्स अगेन सर्ट चाहिँ दिइरहेका थिए स्काइलाइट्सको प्लेयरको अगेन्स्टमा. आफ्नो पोजिसन रिभिल गरिसकेका छन् जसको फाइदा सायद नै माफिया निन्जाले उठाउनेछन् यो एरियाबाट. माफिया निन्जाको तर्फबाट पक्कै पनि यहाँ प्रयास जारी रहेको थियो. प्लेयर्सहरू गाडीको साथमा डिस्ट्राक्ट गर्दै पोजिसन रिभिल गराउनको लागि गाडी घुमाइराखेको पनि देखियो. त्यहाँ राम्रो अप्रोच त रहेको थियो प्लेयरको पोजिसनको बारेमा आइडिया पाउनलाई. प्लेयरलाई त्यहाँ देखिसक्दाखेरि सर्ट दिन पाइन्थ्यो भन्ने पनि मौका रहन सक्थ्यो. माफिया बोईको लागि अपर्च्युनिटी बन्न पुगेको थियो. प्लेयरको पोजिसन अब भने त रिभिल भइसक्यो. माफिया बोई माथि अब थ्रोएबलको प्रेसर पनि आउन सक्छ भने पछाडिबाट सपोर्ट प्रोभाइड गर्नुपर्ने हुन्छ निमा र एजेले. माफिया बोई यहाँ नकै फेस गर्नु परिसकेको छ. स्काइलाइट गेमिङको गेम्समा एउटा उपलब्धैछ बिएससीको टिमले भनेपछि गेम आफूतिर तान्ने कोसिस टिमको तर्फबाट पक्कै पनि रहन सक्छ. पोजिसन क्विकली चेन्ज गर्ने यहाँ कोसिस गरिराखेका थिए एजेले, तर फेरि पनि के कल आउँछ. त्यहाँ माफिया बोइलाई फिनिस गरियो. इट्स गन बी 2v3 को यो फाइट के एसजीले डिफेन्ड गर्न सक्छ त चिकनेर आफ्नो नाममा. बिएससी का प्लेयर्सहरू अलिकति बढी नै एग्रेसन देखाउन सक्छन् आफूसँग रहेको त्यो नम्बर जोन जोन एडभान्टेज त के भन्नु. यतिखेरको यो समयमा नम्बर एडभान्टेज उनीहरूले आफ्नो लागि निकाल्न सक्छन् यो गेम. यस, नम्बर एडभान्टेज उनीसँग रहेको थियो. यसै बीचमा निमालाई पनि माफिया बोई यहाँ नकै फेस गर्नु परिसकेको छ. स्काइलाइट गेमिङसीको टिमले भनेपछि गेम आफूतिर तान्ने कोसिस टिमको तर्फबाट पक्कै पनि रहन सक्छ. पोजिसन क्विकली चेन्ज गर्ने यहाँ कोसिस गरिराखेका थिए एजेले, तर फेरि पनि के कल आउँछ. त्यहाँ माफिया बोईलाई फिनिस गरियो. इट्स गन बी 2v3 यो फाइट के एसजीले डिफेन्ड गर्न सक्छ त चिकनेर आफ्नो नाममा. बिएससी का प्लेयर्सहरू अलिकति बढी नै एग्रेसन देखाउन सक्छन् आफूसँग रहेको त्यो नम्बर जोन एडभान्टेज त के भन्नु. यतिखेरको यो समयमा नम्बर एडभान्टेज उनीहरूले आफ्नो लागि निकाल्न सक्छन् यो गेम. यस, नम्बर एडभान्टेज उनीसँग रहेको थियो. यसै बीचमा निमालाई पनि चाहिँ स्पट गरिनेछ नोइजद्वारा एन्ड देन फिनिस पनि उनले गरिदिइसकेका छन्. एजे रहनेछन् टिमको लागि लास्ट प्लेयर सर्भाइभिङ जसको चाहिँ तर्फबाट सर्ट गएको थियो बट ब्याक